डियर कल्याण, बादल जस्तै उड्दै जाने मान्छेका सपनाहरू, सागर जस्तै फैलदै जाने मान्छेका चाहनाहरू र हिमाल जस्तै उक्लदै जाने मान्छेका सम्झनाहरू, तृष्णाहरू। जीवनले बनाउने बाटोहरू, समयले भत्काउँदै जाने गोरेटोहरू। जब सङ्घर्षका पाइलाहरूले बिस्तारै बिस्तारै तय गर्दै जान्छन्, तब जिन्दगानीको नामबाट आफूलाई रूपान्तरण गर्दो रहेछ। जीवन सङ्घर्षको पानामा लेखिएको एउटा कथा हो, एउटा कहानी हो। त्यही कहानीको पाना मैले आज च्यातेर तपाईलाई भनिरहेको छु। डियर कल्याण, मेरो नाम अमित शाह हो। मेरो जन्म अङ्ग्रेजी सम्वत अनुसार सन् 1981 को मे महिनाको 31 मा भवानीपुर गाविस सिराहा जिल्ला धनगढी माई नगरपालिका वडा नम्बर 2 भवानीपुरमा भएको हो। मेरो बुबाको नाम कुशेश्वर शाह हो। मेरो हजुरबुवा हजुरआमा पनि हुनुहुन्थ्यो। मेरो हजुरबुवा अर्काको घरमा खेती किसानी गरेर, अर्काको घरमा काम गरेर, दुःख गरेर एउटा भैँसी किन्नु भयो रे। र त्यही भैँसी पालेर त्यसैको दुध बेचेर बिस्तारै बिस्तारै गाउँमा घर बनाउने इँटाको भट्टा खोल्नुभयो र बिस्तारै बिस्तारै थोरै जग्गा पनि जोड्नुभयो। उहाँले आफूले नपढेको र दुःख पाएको कारणले छोराहरूलाई पढाउँछु भन्नुभयो र मेरो बुबा र मेरो काकाहरूलाई पढाउनु भयो। मेरो बुबा पेसाले शिक्षक हुनुहुन्छ। मैले सानोमा श्री जनता मावि बेताहपुरमा पढे, जुन त्यही भवानीपुरमै छ, मेरै गाउँमा, घरदेखि 15 मिनटको बाटो। तर बुबा टिचिङको सिलसिलामा दैलेख पुग्नुभयो। बुबा दैलेख गएपछि मेरो काका, उहाँको नाम सुफल शाह हो, उहाँ सुर्खेतमा जानुभयो पढाउनको लागि। हिसाब विषय अर्थात् म्याथमेटिक्स र साइन्समा अत्यन्तै राम्रो मानिनुहुन्थ्यो मेरो काका सुफल शाह। काका सुर्खेत गएपछि म पनि कक्षा 5 मा पढ्नको लागि सुर्खेत गएँ। पछि बुबा पनि दैलेखबाट सुर्खेत आउनुभयो। सुर्खेतको श्रीकृष्ण संस्कृत माध्यमिक विद्यालय इतराममा पढेँ मैले। त्यहाँ पढ्दै गएँ। भाइहरू गाउँमै थिए, बहिनीहरू पनि गाउँमै थिए। सुरुमा तराईमा हुर्किएको केटा म पहाडी वातावरणमा पढ्न मलाई गाह्रो भयो। भाषा बुझ्दैन थिए। तर काका त्यही स्कुलको अत्यन्तै राम्रो टिचर भएको कारणले सबैले मलाई माया गर्नुहुन्थ्यो, स्नेह दिनुहुन्थ्यो। मेरो काका त्यो स्कुलको यति राम्रो टिचर हुनुहुन्थ्यो कि एसएलसीको बेला मेरो काकालाई पढ्नको लागि विद्यार्थीहरूले 6-7 महिना पहिलेदेखि बुकिङ गर्थे, अर्थात् नाम लेखाउन आउँथे। मेरो काकाको त्यति राम्रो छवि थियो। सुर्खेतको श्रीकृष्ण संस्कृत मावि र त्यसको वरपर बस्ने सबैलाई थाहा छ मेरो काकाको बारेमा। यसरी म सुर्खेतमा पढ्दै गएँ। पढाइको अलावा मलाई अतिरिक्त क्रियाकलापमा अत्यन्तै रहर थियो। म स्काउटमा, त्यसै गरी रेड क्रसमा का कार्यक्रमहरूमा भाग लिन्थेँ। पछि गएर ट्रेनिङ पनि गरेको छु मैले। हाजिरी जवाब, भलिबल खेल्ने कामहरू मैले प्रशस्तै गर्थेँ। यसरी पढ्दै गएँ। म पढ्दै जाने क्रममा बिदाका दिनमा आफ्नो गाउँ आउँदा म गाउँमा रहेको भवानी एकीकृत विकास केन्द्र भन्ने एउटा क्लब थियो। गाउँमै म त्यो क्लबमा पनि काम गर्थेँ। रेउकाइका सरहरू हुनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो सिलाइ कटाइ गर्ने र त्यसै गरी उद्घोषण तालिम लिने सारा काम गर्थेँ मैले। यसरी सबैतिर काम गरेको अनुभवले मलाई जीवनमा केही गर्न सजिलो हुन्छ जस्तो लाग्थ्यो। एसएलसी आयो।
एसएलसीमा ट्युसन पढ्ने कुरा हुन्थ्यो। म्याथ र साइन्सको टिचर मेरो काका भएकोले मैले ट्युसन पढ्न जानु परेन। तर मेरो अङ्ग्रेजी अत्यन्तै कमजोर थियो। त्यसैले मैले शारदा म्याम जसले अङ्ग्रेजी पढाउनुहुन्थ्यो उहाँको घरमा ट्युसन पढ्न जान्थेँ। ट्युसन पढ्दै दुःख गर्दै पढाइमा मेहनत गर्दै मैले विक्रम सम्वत 2056 सालमा एसएलसी दिएँ। एसएलसी राम्रै जस्तो लागेको थियो। एसएलसी पछि म घरमा आएँ र गाउँमा रहेको भवानी एकीकृत विकास केन्द्र जुन एउटा संस्था थियो त्यसमा काम गर्न थालेँ। रेउकाइका कामहरू त्यहीँबाट गर्थेँ। छोटो समयमै म गाउँमा सबैको लागि प्रिय बन्दै गएँ। त्यो बिचमा मेरो हजुरबुवाको एकजना साथी हुनुहुन्थ्यो, गाउँमै बुढो मान्छे। उहाँ बिरामी हुनुहुन्थ्यो र पछि उहाँलाई चेकअप गराउन इन्डिया लानुपर्ने भयो। उहाँको छोरा र नातिले धेरै पढ्नु भएको थिएन। जग्गाहरू प्रशस्त भए पनि पढ्नु भएको थिएन। त्यसैले मलाई हिँड भनेर भन्नुभयो। एसएलसी दिइसकेपछि अगाडि आइएससी अथवा के पढ्ने त्यसको तयारी गर्ने सोच राखेको म उहाँ बिरामी भएपछि म मुम्बई गएँ। मुम्बईको टाटा मेमोरियल अस्पतालमा उहाँलाई 2 महिना राखेर उपचार गरियो। पछि डाक्टरले पटनाको इन्दिरा गान्धी हस्पिटलमा लिएर जाऊ, त्यहीँ किमोथेरापी गर भनेर पठाइदियो। र त्यो बिचमा समयमा राम्रोसँग तयारी गर्न नसकेकोले मलाई अलिकति गाह्रो पनि भयो। म वास्तवमा चितवनको रामपुरमा पढ्न चाहन्थेँ। रामपुरमा अत्यन्तै प्रतिस्पर्धा थियो, त्यसैले नाम निस्केन। त्यसपछि म धरान गएँ। धरानमा पनि मेरो नाम ननिस्केपछि मैले जनकपुरको मोनास्टिक साइन्स कलेजमा आइएससीमा भर्ना हुन आइपुगेँ। म त्यहाँ डेढा गरेर बस्थेँ जनकपुरमा। डेढा गरेर बस्थेँ। यसरी पढ्दै गएँ र सेकेन्ड इयरमा पढ्दै जाँदा मैले सगरमाथा चौधरी अस्पताल लाहानमा नेत्र सहायकको पद खुलेको थियो। मैले त्यसमा निवेदन दिएँ र सबैले अनुरोध गरेपछि जाऊ तिमी गर्न सक्छौ भनेपछि म त्यहाँबाट लाहान आएर परीक्षा दिएँ र मैले नेत्र सहायक पदमा नाम निकालेँ। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा म सुनाउँछु तपाईँलाई दिल खोलेर। डियर कल्याण, यो जिन्दगानीमा धेरै मान्छे बाध्यताले बाँचिरहेका हुन्छन्। यो जिन्दगानीमा धेरै मान्छेले चाहनालाई लुकाएर बाँचेका हुन्छन्। यो जिन्दगानीमा धेरै मान्छेहरूले सपना सजाउने बहानामा यथार्थलाई बिर्सिरहेका हुन्छन्। जीवन सङ्घर्ष हो, जीवन यात्रा हो, जीवन सुख हो, जीवन दुःख हो, सुख र दुःखको सङ्गम हो जीवन। मैले यही बुझेको थिएँ, यही पढेको थिएँ र त्यही पढाइ अनुसार म लाहान आइपुगेको थिएँ। धेरै प्रतिस्पर्धाको बीचमा पनि नेत्र सहायक पदमा नाम निकाल्न सफल भए र मैले काम गर्न थालेँ। त्यहाँ काम गर्दा महेन्द्र महतो सर हुनुहुन्थ्यो, डिपार्टमेन्ट हेड। मेरो उहाँसँग सङ्गत भयो। अप्ठ्यारो थियो तर पनि मैले काम सजिलै सिक्दै गएँ। एक दिन उहाँले भन्नुभयो, म डेढा गरेर बसेको देखेर, तिमी डेढा गरेर बस्नु पर्दैन, मेरो घरमा बस। मेरी छोरी एसएलसी पढ्दैछन्, उनलाई एसएलसीमा सहयोग गरिदियो। बिहान बेलुका ट्युसन पढाइदियो। मेरो घरबाट आउने जाने गर। त्यसो गर्दा कसो हुन्छ भन्नुभयो। म पनि त्यही काम गर्ने। फेरि मेरो आदरणीय सर, मैले हुन्छ भने र म त्यहीँबाट जान आउन थालेँ र उहाँको छोरीलाई बिहान बेलुका ट्युसन पढाउँथेँ। छोरीले राम्रो पढाउन् भन्ने मेरो चाहना थियो। यसरी मैले समय गुजार्दै गएँ डियर कल्याण। सन् 2000 तिरको कुरा हो। तिलगङ्गा अस्पतालबाट डाक्टर रिता गुरुङको नेतृत्वमा ठुलो टोली आयो
सर्जिकल टिम पनि थियो। 1 हप्ताको आँखा क्याम्प थियो त्यहाँ। त्यति बेला म इन्डोरमा काम गर्थेँ, तर वार्डको जिम्मा पनि थियो मलाई। त्यसैले डाक्टर गुरुङसँग राम्रो चिनजान भयो। अलिकति सिन्सियर भएकोले होला एक दिन डाक्टर रिताले मलाई भन्नुभयो, तिमी काममा मेहनत गरेको देखेर मलाई भन्न मन लाग्यो एउटा कुरा। मैले भने, भन्नुहुन डाक्टर, के कुरा हो? उहाँले भन्नुभयो, यदि तिमीलाई अझ राम्रो काम गर्नु छ भने काभ्रेको धुलीखेलको अस्पतालमा तिलगङ्गाले 3 वर्षको प्रोग्राम गर्दैछ काठमाडौँ युनिभर्सिटीसँग मिलेर। तिमी त्यसमा अप्लाई गर, तिमी सक्छौ। त्यो कुरा महेन्द्र सरले पनि हुन्छ भन्नुभयो र अप्लाई गरे। 10 जनाको सिट थियो, 2000 जति एप्लिकेसन थियो, तर नाम निस्कियो। नाम निस्किएर के गर्नु? एडमिसन गर्ने पैसा थिएन। मैले अघि नै अवगत गराएँ डियर कल्याण, मेरो परिवारमा सम्पन्नता थिएन। बुबाले कमाएको पैसा सबै परिवारको खर्चमै सकिन्थ्यो। मैले कमाएको पनि बहिनीहरूलाई पढाउनु पर्ने थियो, त्यसैले मसँग पैसा हुँदैन थियो। नाम त निस्कियो, तर काठमाडौँबाट धुलीखेल गएर बस्नुपर्ने, खानुपर्ने, कोठा भाडा तिर्नुपर्ने। काकाले अलिकति हेल्प गर्छु भन्नुभयो, तर काकाको पनि आफ्नै समस्या थियो। त्यसपछि म नाम निस्के पनि एडमिसन गर्न नसकेर फर्केर आएँ। यो कुरा महेन्द्र सरले थाहा पाउनुभयो र सम्झाउनु भयो। त्यसपछि महेन्द्र महतोले मेरो बुबालाई गएर सम्झाउनु भयो। बुबाले कोसिस गर्छु भन्नुभयो, तर जब महेन्द्र महतोको कुरा मेरो हजुरबुवाले थाहा पाउनुभयो, तब हजुरबुवाले भन्नुभयो, दुःख गरेर परिश्रम गरेर हामी पढाउँछौँ भनेर आँट दिनुभयो। त्यसपछि हजुरबुवा र हजुरआमाको त्यो आँटलाई स्वीकार गरेर साथीहरूसँग सरसापट मागे र अन्त्यमा महेन्द्र महतोले 15,000 दिनुभयो र म काठमाडौँ आएँ। सन् 2001 को डिसेम्बरमा म काठमाडौँ युनिभर्सिटी धुलीखेल पढ्नको लागि आएँ ऋण लिएर। त्यति बेला तराईबाट आउनुभएका दाईहरू हुनुहुन्थ्यो, मलाई राम्रोसँग याद छ। नरेन्द्र पटेल दाई, केशव दाई, त्यसै गरी हामीभन्दा सिनियर केशव सिंह धामी हुनुहुन्थ्यो दार्चुलाको। हामी 4 जनाले एउटै फ्ल्याट लियौँ। एउटा भाइ थियो रामेछापको, उसले बिहान बेलुका सहयोग गरिदिन्थ्यो, उसलाई पैसा पनि दिन्थ्यौँ हामी र उसलाई पढाइदिन्थ्यौँ र स्कुल पनि जान्थ्यो। ऊ पनि साह्रै खुसी थियो। हामी पढ्नेहरूको बिचमा बसेर होला, ऊ काम गरे पनि असाध्यै राम्रो पढ्थ्यो। मैले मेहनत गरेर पहिलो वर्ष गर्दै दोस्रो वर्षमा म राम्रो भएँ। त्यसपछि मैले स्कलरसिप पाएँ। अब मेरो पैसा सेभ भयो, अर्थात् पैसा खर्च हुन पाएन। र अन्तिम वर्षमा मैले इन्टर्नसिप गर्नको लागि म फेरि त्यहीँ आएँ जहाँ डाक्टर रिता गुरुङले काम गर्नुहुन्थ्यो, तिलगङ्गा अस्पतालमा। यसरी इन्टर्नसिपको साथसाथै मैले तिलगङ्गामा जब पनि पाएपछि र डाक्टर रिता गुरुङसँगको पुरानो चिन्जानले मलाई त्यहाँ काम गर्न अझ सजिलो भयो। म तिलगङ्गाको नजिक रुम लिएर बसेँ। त्यो बिचमा डाक्टर रोहितसँग पनि काम गर्न पाएँ। त्यति बेलै मेरो एक्स्ट्रा एक्टिभिटी चलिरहन्थ्यो। म काम गरिरहन्थेँ, क्लबहरूमा, वरपरका सामाजिक संस्थाहरूमा काम गरिरहन्थेँ। र त्यति बेला द रिफ्लेक्सन भन्ने एउटा म्यागजिन निकालेका थियौँ हामीले, त्यही तिलगङ्गाका साथीहरूसँग मिलेर। र त्यति बेला अमेरिकाबाट जानुभएका डक्टरहरूको मैले अन्तर्वार्ता पनि लिएको थिएँ। मसँग त्यो म्यागजिन अहिले पनि छ। यसरी त्यो म्यागजिन पब्लिस गरेपछि र सामाजिक कार्यक्रमहरूमा सहभागी भएपछि मलाई मन पराउने अर्थात् मलाई माया गर्नेहरूको सङ्ख्या बढ्दै गयो। त्यसपछि म त्यही तिलगङ्गा अस्पतालको मोहन कृष्ण श्रेष्ठको नजिक भएर काम गर्न थालेँ। उहाँ रिसर्च डिपार्टमेन्टको हेड हुनुहुन्थ्यो। म त्यहाँ पनि काम गर्न थालेँ, जसले गर्दा डाक्टर रोहितसँग म नजिक भएँ।
घर परिवारलाई पैसा पठाउँथे डियर कल्याण। भाइ बहिनीलाई म आफै हेर्थेँ। मैले बुबा र हजुरबुवालाई भन्थे, हामीसँग धेरै सम्पत्ति छैन, बहिनीहरूको विवाह गर्नुपर्छ, दहेज दिनुपर्छ हामीले धेरै, त्यसैले छोरीहरूलाई पढाउनुपर्छ। पढे लेखे भने दहेज माग्दैनन् केटाले, पढेन भने दहेज माग्छन्। त्यही भनेर मैले 2वटा बहिनीलाई नर्सिङ पढाइरहेको थिएँ। यसरी दिनहरू बित्दै गए। 2003बाट 4 लाग्यो, 4बाट 6, 4बाट 5, 5बाट 6 भयो। 2006 को अक्टोबरको कुरा हो, मलाई राम्रोसँग याद छ। त्यति बेला डिबी भर्नेको खुब ठुलो लहर थियो डियर कल्याण, जसले जहाँ भेट्दा पनि हामी युवाहरूमा हुन्थ्यो, तैँले भरिस डिबी त अमेरिका जाँदैनस्। तर मलाई त्यति वास्ता लाग्दैन थियो। तर एक दिनको कुरा हो, मलाई न्यु रोड जानुपर्ने थियो। अचानक म बाग बजार ओर्लिएँ। एउटा सानो काम थियो बाग बजार, र बाग बजारबाट हिँड्दै न्यु रोडतिर जाने बेला बाग बजारको बायाँतिर यहाँ युएसए को लागि डिबी भरिन्छ भनेर लेखेको साइनबोर्ड देखेँ। एक्लै थिएँ, त्यसैले भित्र गएर मैले हतार हतार डिबी भरेँ। 150 रुपियाँ जस्तो लाग्छ मैले त्यो पैसा तिरेँ। मलाई वास्तै भएन। तर 2007मा मलाई चिठी आयो, डिबी पढ्यो, हल्ला भयो, सबैले बधाई दिए। कतिले त यति राम्रो मान्छे किन अमेरिका जान लागेको पनि भने। त्यो बिचमा फेरि मेरो दोस्रो लेटर आयो। दोस्रो लेटर आएपछि अलिकति पक्का भयो। मेरो इन्टरभ्यूको डेट अगाडि मलाई मेरो हजुरबुवाले भन्नुभयो, तिमी अमेरिका गइहाल्छौ, म त बुढो मान्छे, म त मर्छु, तिम्रो विवाह हेरेर जाने इच्छा छ, मर्ने इच्छा छ भन्नुभयो। र फेरि साथीहरूले पनि भने, जान्ने बुझ्नेहरूले भने, कन्सल्टेन्सीतिर जाँदा कन्सल्टेन्सीका मान्छेहरूले पनि भने, यदि तिमीले विवाहको सर्टिफिकेट इन्टरभ्यू अगाडि पेश गर्न सक्यौ भने तिमी सपरिवार जाने सम्भावना पनि हुन्छ भनेर भनेपछि म विवाह गर्ने धुनमा हिँडिरहेँ डियर कल्याण। म सुनाउँछु मेरो कथा, मेरो विवाहको कथा, मेरो जीवनको कथा म आज तपाईँलाई सुनाउँछु। दिल खोलेर सुनाउँछु डियर कल्याण, बस दिल खोलेर। डियर कल्याण, सुरु गर्न नसकिएका कथाका पानाहरू बन्द गर्नु पर्दाको क्षण कति दुःखदायी हुन्छ। सुरु गर्न नसकिएका जिन्दगीका पानाहरू कहिलेकाहीँ खाली खाली छोड्दा कस्तो हुन्छ। कहिलेकाहीँ म आफैलाई प्रश्न गर्छु र प्रश्नको थुप्रोभित्र आफै पुरिएको अनुभव गर्छु। म सुनाउँछु मेरो कथा आज तपाईँलाई। यसरी हजुरबुवाको अनुरोधमा र मलाई पनि विवाह गरेर जाने इच्छा जाग्यो, किनकि विवाह नगरेर गयो भने हजुरबुवाको पनि चित्त दुख्ने र मैले पनि मेरो श्रीमतीलाई अथवा विवाह गरेर जान 8-10 वर्षसम्म लाग्ने घटनाहरू मैले आफै देखेको थिएँ। त्यसैले म विवाह गर्ने सोचमा गएँ र विवाहको लागि कुरा चलाउनुहोस्। तर अमेरिकामा नर्सहरू राम्रो हुन्छ भन्ने सुनेको थिएँ, त्यसैले नर्स पढेको केटी नै मलाई चाहिन्छ भने त्यसपछि कुरा चल्दै गयो। एकजना केटीको कुरा आयो। युनिक एजुकेसनल एकाडेमीमा पढ्ने एकजना केटीको कुरा आयो र त्यो केटीको बारेमा बुझ्नुपर्ने भयो, किनकि इन्टरभ्यूको समय धेरै नजिक आइसकेको थियो। त्यसैले मेरो हजुरबुवाले बुझ्नको लागि मेरै घर नजिकै बस्ने एकजना केटी थिइन्, उनलाई सोध्नको लागि हजुरबुवाले बोलाउनु भयो। किनकि मेरो हजुरबुवा र उसको हजुरबुवा साथी हुनुहुन्थ्यो, गाउँको साथी, र उनीहरूको सानो पसल पनि थियो गाउँको चौराहामा। र त्यति बेला हजुरबुवाले बोलाएपछि नातिनी तुरुन्त आइपुगिन् र हजुरबुवा आमाले धेरै कुराहरू सोध्नुभयो।
म पनि त्यहीँ थिएँ। तर सोध्दै जाँदा, कुरा हुँदै जाँदा मलाई के लाग्यो भने जुन केटी विवाहको लागि प्रस्ताव गरिरहेको छ त्यो केटीभन्दा घरमा आएको केटी नै राम्रो जस्तो लाग्यो। अलि पढेको, अलि बुझेको, ऊभन्दा पढाइमा ट्यालेन्टेड लाग्यो र मनले सोच्यो यदि यसैसँग विवाह भए झन् राम्रो हुन्छ। तर म बोल्ने कुरा थिएन, किनकि म काठमाडौँ हिँडिहालेँ, किनकि मलाई स्पोन्सर लेटर चाहिन्थ्यो। यदि स्पोन्सर लेटर भएन भने अमेरिका जान पाइँदैन। डिबी परेर इन्टरभ्यू अगाडि त्यो पेस गर्न सकिएन भने। वास्तवमा त्यो के हुन्छ भने अमेरिका पुगेपछि म यसलाई काम नहुँदासम्म खाने बस्ने सबै जिम्मा लिन्छु भन्ने एउटा लेटर चाहिन्छ। त्यति बेला मेरो एकजना चिनेको नातेदार हुनुहुन्थ्यो, डाक्टर सुखदेव शाह। उहाँ वर्ल्ड ब्याङ्कमा काम गर्नुहुन्थ्यो र डिसीमा बसेर काम गर्नुहुन्थ्यो, जहाँ व्हाइट हाउस छ। र त्यहाँ मैले उहाँलाई सम्पर्क गरेँ काठमाडौँबाट। उहाँले हुन्छ भन्नुभयो र उहाँले लेटर लेखिदिनु भयो। मैले त्यो लेटर एम्बेसीमा बुझाएँ। तर लेटर लेख्ने बेला उहाँ वर्ल्ड ब्याङ्क छोडेर फिजीको एउटा कलेजमा पढाउन जानुभएको रहेछ। त्यसैले त्यो पनि मिलेन। त्यो बिचमा मेरो मोटरसाइकलको चोरी भयो। अर्कोतिर विवाहको तनाव छ। त्यतिकैमा अब म अमेरिका जान पाउँदैन भनेर चिन्ता गरिरहेको थिएँ। ठिक त्यसै बेला त्यही मसँगै काम गर्ने, अर्थात् तिलगङ्गा अस्पतालमा काम गर्ने अनिल पौडेलले भन्नुभयो, उहाँ मभन्दा सिनियर, किन चिन्ता गर्छु, मैले चिनेको साथी छ, म कुरा गरिदिन्छु। त्यसपछि उहाँले कुरा गरिदिनु भयो। उहाँको नाम विजय अधिकारी हो। अमेरिकाको कन्नेटिकट राज्यमा बस्नु हुँदो रहेछ। उहाँले लेटर पनि लेखिदिनु भयो। त्यो बिचमा म फेरि घर पुगेँ। घरमा जाँदा मैले सोचेको जस्तो भइसकेको रहेछ। त्यो केटीको जसको कुरा चलेको रहेछ उनीहरूले पनि मेरो बारेमा बुझ्नको लागि केही समय लिए। र त्यो बिचमा एकजना मान्छेले मेरो बुबालाई भनिदिएछन्, यति राम्रो केटी घरको अगाडि हुँदाहुँदै तिमीहरू के हेरेर बस्छौ। हजुरबुवालाई पनि ठिक लागेछ। हजुरबुवा र केटीको हजुरबुवाको बिचमा कुरा भएछ। डियर कल्याण, मलाई ढुङ्गा खोज्दा देवता मिले जस्तो लाग्यो। मैले पनि हुन्छ भनिदिएँ। त्यो बिचमा म गाउँ पुग्न साथ उसलाई हेर्न उसको किराना पसलमा जान्थेँ। पहिलो पटक जब किराना पसलभित्र देखेँ उसलाई, मलाई कता कता उसको माया लाग्यो। मेरो आफ्नो हो कि जस्तो लाग्यो। मैले घरमा आएर विवाह गर्छु भने सबै तयारी जुट्दै गयो। तर तयारी जुटाउँदा जुटाउँदै सबै कुरा गर्दा गर्दै मेरो इन्टरभ्यू आयो। मैले इन्टरभ्यू दिएँ र इन्टरभ्यूबाट म अमेरिका जाने पक्का भएँ। तर मेरो विवाह हुने केटी जान पाएनन्, किनकि त्यति बेला विवाह दर्ता लगायतका कागजहरू उपलब्ध भएन। त्यसपछि म 6 महिनाभित्र उड्नु पर्ने थियो। त्यति बेला सबै कुरा मिलाए। पैसा थिएन, पैसाको व्यवस्था गरेँ, टिकट काट्ने कुराहरू भयो। र त्यति बेला मैले जुन अमेरिकन डक्टरहरूको अन्तर्वार्ता लिएको थिएँ ती डक्टरहरूसँग सम्पर्क गरेँ। र त्यसमध्येको एउटा डक्टरले मलाई हुन्छ, म तिम्रो लागि अन्तर्वार्ता मिलाइदिन्छु भन्नुभयो। र त्यसपछि मैले विवाह गरेँ। डियर कल्याण, सन् 2007 को अप्रिल 28 तारिकको दिन मेरो विवाह भयो। र सबै कुरा मिलाउँदा मिलाउँदै 2007 को मे 29 तारिकको दिन म नेपालबाट अमेरिकाको लागि उडेँ। म सुनाउँछु डियर कल्याण तपाईँलाई मेरो कथा। आज दिल खोलेर सुनाउँछु म मेरो कथा। डियर कल्याण, भाग्यमा लेखिएका कथाहरू कहिलेकाहीँ आफैले आफैलाई लेख्नु पर्दा कसैको दुःखको कथा लेखिरहे जस्तो लाग्छ। भाग्य अनि जिन्दगानी, जिन्दगानी अनि भाग्य एउटै सिक्काका दुई पाटोहरू हुन्। कहिलेकाहीँ भाग्य कमजोर हुँदा
जिन्दगी उदासीमा बिताउने गर्छ जिन्दगीले। कहिलेकाहीँ जिन्दगीको पाटो कमजोर हुँदा भाग्य थाकेर बस्छ। त्यही थकित थकित कथाको पाना पल्टाउँदैछु म। यसरी म अमेरिका आएँ र त्यति बेला म न्युयोर्कको सहरको JFK इन्टरनेसनल एयरपोर्टमा ओर्लिएँ र म यहाँ आउनुभन्दा पहिले एकजना मेरो आफन्तलाई एयरपोर्टमा लिन आउनुहोला, मलाई थाहा छैन भने। उहाँले हुन्छ भन्नुभयो, तर काम विशेषले उहाँले भन्नुभयो म राति मात्र आउन सक्छु। म बिहान 6 बजे ओर्लिसकेको थिएँ। त्यसपछि मैले त्यही कन्नेटिकटको दाइलाई फोन गरेँ। दाइले भन्नुभयो सबभन्दा राम्रो हुन्छ तिमी ट्रेनमा आऊ। उहाँले ठेगाना दिनुभयो। अनि म बिस्तारै एयरपोर्टबाट बस चढेर ट्रेन स्टेसन आएँ। जीवनमा पहिलो पटक अमेरिका आएको केही थाहा थिएन। ट्याक्सीमा जाने विचार गरेको थिएँ। ट्रेन स्टेसनसम्म $80 भन्यो। म त गरिब दुःख गरेर बहिनीहरू पढाइरहेको मान्छे, मेरो लागि त त्यो ठुलो पैसा थियो। नेपालीमा रूपान्तरण गर्दा मलाई लोभ लाग्यो र म बस चढेर त्यहाँबाट म ट्रेन स्टेसन आएँ। करिब 1 घन्टाको यात्रा रह्यो। त्यसपछि म त्यहाँबाट ट्रेन चढेर कन्नेटिकट राज्यमा पुगेँ। त्यहाँ पुग्दा मलाई लेटर लेखिदिने दाइ मलाई कुरिरहनु भएको थियो। उहाँको घरमा गएँ र त्यसपछि मैले त्यही डाक्टरलाई फेरि सम्पर्क गरेँ जसको नाम रोबर्ट रिज थियो। रोबर्ट रिजले मलाई 1 महिनापछि बोलाउनु भयो। म उहाँको क्याबिनमा गएँ। उहाँ न्युयोर्कमा हुनुहुन्थ्यो र त्यो बिचमा म न्युयोर्क सरिसकेको थिएँ कन्नेटिकटबाट। आफ्नै गाउँका आफ्नै आफन्तको साथमा बस्दै म न्युयोर्कको रिजोर्ट भन्ने ठाउँमा र त्यहाँ बस्दा मैले एउटा भियतनामी अर्थात् भियतनामबाट आएको एउटा मानिसको पसलमा काम गर्थेँ र त्यही बिचमा मैले रोबर्ट रिजलाई फेरि भेटेँ। मैले जबको लागि कुरा गरिदियो उसले, तर म नियुक्ति हुन सकेन किनकि अमेरिकामा काम गर्न गाह्रो थियो। र त्यो बिचमा मैले एउटा अनुरोध गरेँ रोबर्ट रिजलाई। उसले मलाई त्यति बेला भनेको थियो, जति बेला म उसको क्याबिनमा गएको थिएँ, त्यति बेला नेपाली टोपी उसले त्यहाँ सजाएर राखेको थियो र रोबर्ट रिजले भन्थ्यो म राजा महेन्द्रको आँखाको डाक्टर हुँ। प्रत्येक साल म नेपाल जान्थेँ। मलाई नेपालको माया लाग्छ र तिमीले अन्तर्वार्ता लिएको मलाई याद छ। राम्रो अन्तर्वार्ता थियो भनेर उसले फेरि प्रशंसा गर्यो, बुढो डाक्टर। अनि मैले अर्को दिन अनुरोध गरेँ म यहाँ काम गर्छु, भलिन्टियर काम गर्छु र जहिलेसम्म म काममा पर्फेक्ट हुँदैन तबसम्म म पैसा लिँदैन। उसले त्यसपछि त्यहाँ कुरा गर्यो र मेरो कुरा स्वीकृति भयो। अर्थात् म त्यहाँ काम गर्न थालेँ भलिन्टियर। तर काम गर्दा म 5 बजे फर्कनु पर्ने मान्छे 8 बजेसम्म बसेर काम गर्थेँ। काम गर्दै जाँदा 1 महिनामै मैले तलब पाउन थालेँ। त्यसपछि सजिलो भयो। विवाह गरिसकेपछि मेरो श्रीमती पढ्नको लागि कलेज गइन्। हामी 1 हप्ता मात्र भेटेको। त्यसपछि भेटघाट भएको थिएन। उनको नाम आशा शाह हो। 1 हप्ताको विवाह गरेर 1 हप्ताको बसाइपछि म फर्केँ र न्युयोर्कमा पनि मैले आफ्ना सामाजिक कामहरूलाई अगाडि बढाउँदै जान थालेँ। 2008 मा मैले फेरि कलेज जोइन गरेँ। समय गुज्रदै गयो। त्यो बिचमा एसोसिएसन अफ नेप्लिज तराइन इन अमेरिका भन्ने एउटा संस्थामा काम गरेँ। त्यसको प्रेसिडेन्ट भएर काम गरेँ। त्यसपछि मैले फेरि एसियन अमेरिकन कोलिसन भन्ने एउटा संस्थामा काम गरेँ र त्यसपछि 2011 मा मिस नेपाल USA को अर्गनाइज गरेँ, जसमा सबिता बस्नेत मिस नेपाल USA भएकी थिइन्। उनी DC मा बस्छिन्। अहिले पनि म त्यसको फाउन्डर प्रेसिडेन्ट छु
र त्यो निरन्तर चलाइरहेको छु। यसरी सामाजिक संस्थामा काम गरेर अगाडि बढिरहे। मैले 2008बाट लगातार मेरो श्रीमतीलाई आउनको लागि कोसिस गरिरहे, तर अमेरिकामा भने जस्तो हुँदैन। त्यो बीचमा मैले धेरै काम गर्थेँ। कतै आशालाई म धेरै बिजी भएर नेपालमा बस्नेले कुरा बुझ्दैनन् कि जस्तो लाग्थ्यो, तर आशाले कुरा बुझिन् र 2011को मे 16मा उनी अमेरिका आइन्। त्यति बेला उनले PCL सर्टिफिकेटको इक्विभ्यालेन्ट र लाइसेन्स सँगसँगै लिएर आएकोले र नेपालमा बस्दा अमेरिकाको नर्सिङमा के चिजहरू चाहिन्छ भन्ने कुरा मैले उनलाई पढ्न भनिरहेको थिएँ र उनले त्यही पढिरहेकी थिइन्। त्यसकारण अमेरिका आएपछि लाइसेन्सको इक्विभ्यालेन्ट गरेपछि उनी इक्जाममा बस्न पाउने भइन् र उनले मेहनत गरेपछि त्यो सफलता पनि पाइन् र त्यसपछि न्युयोर्ककै लङ आइल्यान्डको रोजलिन हाइटको नर्सिङ होममा काम गर्न थालिन्। यसरी हाम्रो दिनहरू बित्दै गए डियर कल्याण। त्यो बीचमा 2013को जुलाई 19मा छोरा जन्मियो। छोराको नाम अस्टिन शाह राख्यौँ। त्यसै गरी 2016मा छोरी जन्मी। छोरीको नाम एन्जिला शाह राख्यौँ। यसरी हाम्रा दिनहरू अगाडि बढ्दै जान थाले र त्यो बीचमा बच्चा भएपछि 2018मा आएर आशाले पढ्छु भनिन्। BSc नर्सिङको लागि उनी पढ्दै थिइन् र पढाइमा बच्चाहरू दुवै व्यस्त भएकोले हामीले छोरीलाई 2018मा नेपाल पठाइदियौँ। त्यति बेला आशाले ब्रन्चको र व्यस्तताको कारणले हामीले सानो छोरीलाई नेपाल पठाइदियौँ। अब म सुनाउँछु डियर कल्याण। अब म तपाईँलाई सुनाउँछु मेरो जिन्दगानीको कहानी। कसरी हामी कोरोना भाइरसबाट पीडित छौँ। म सुनाउँछु तपाईँलाई मेरो जिन्दगीको साँचो कथा। दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, आफ्नो कथा नलेखौँ भन्छु, तर आज संसार यही महामारीमा लपेटिएको छ। आफ्नो कथा नसुनाऊ भन्छु। साराका सारा मान्छेलाई जानकारी गराउनु छ। यो कस्तो दुःखलाग्दो महामारी हो, सबैलाई भन्नु छ, बताउनु छ। त्यसैले डियर कल्याण, म आज तपाईँलाई सुनाइरहेको छु मेरो कथा। सन् 2020को मार्च महिनाको कुरा हो यो। सारा न्युयोर्क शहरलाई कोरोना भाइरसले लपेटिसकेको थियो। आशा त्यही ब्रन्चको हस्पिटलमा काम गर्थिन्। ठुलो हस्पिटल थियो। हस्पिटलमा काम गर्ने भएकोले आशा घरमा छुट्टै कोठामा बस्थिन्। म र छोरा एउटा कोठामा बस्थ्यौँ, उनी अर्को कोठामा बस्थिन्। किनकि हामी दुवैजना मेडिकल लाइनको भएकोले हामीलाई थाहा थियो। लगातार 5 दिनसम्म लगातार काम गरेर थाकेकी थिइन् आशा र घर आइन्। मार्च 25 तारिकको कुरा हो डियर कल्याण। नाइट ड्युटी सकेर उनी आइन्। 26 गते बिहानको कुरा हो। उनले जिउ दुख्यो भनिन्। लगातार 5 दिनदेखि काम गरिरहेको भएर जिउ दुखेको होला भन्ने हामीले सोच्यौँ। हामी दुवैको अनुमान त्यही भयो। न्युयोर्क शहरलाई कोरोना भाइरसले पुरै लपेटिसकेको थियो। दिनौँ हजारौँ मान्छे मर्ने क्रम सुरु भइसकेको थियो डियर कल्याण। आशा जहिले पनि बिहानै उठ्ने, घरको सबै काम गर्ने। छोराले अनलाइन पढ्थ्यो, ऊ आफै ब्रस गर्न जान्थ्यो र ऊ आफ्नो टेबलमा अनलाइन पढ्थ्यो, किनकि कक्षाहरू अनलाइन सुरु भएका थिए अमेरिकामा। तर त्यो दिन बेलुकी सुतेकी आशा अर्को दिन बिहान उठिन्। उनले उठ्ने कोसिस गरिन्, तर
कोरोनाको ज्वरोले उनलाई लपेटिसकेको थियो। त्यसैले उनले जति उठ्न खोजे पनि बेडबाट उठ्नै सकिनन्। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। त्यसपछि आशाले आफ्नो हस्पिटलको सिनियर स्टाफलाई फोन गरिन्। मलाई यस्तो भइरहेको छ भनेपछि आशाले जुन बिरामीलाई हेर्थिन् उनी उमेरले 60 कटेकी एकजना बुढी अमेरिकन आमा उमेरकै एकजना महिलालाई हेरेको रहेछन्। पछि त्यहाँको सिनियर स्टाफले भन्यो ती बुढी महिला कोभिड-19 पोजिटिभ अर्थात् कोरोना भाइरसको बिरामी थिइन् भन्ने कुरा थाहा पाउन साथ आशालाई झन् डर लाग्दै गयो। जिउ दुख्ने, खोकी लाग्ने, झन् बिरामी हुँदै गएन आशा। त्यसपछि उनले सिनियर स्टाफसँग कुरा गरेर फेरि 2 दिन बढी बिदा मागिन्। त्यो बीचमा उनी कोठाभित्रै बसिन्, बाहिर निस्किनेन्। मैले खाना बनाएर दिन्थेँ, चिया लगिदिन्थेँ, ढोकामा राखिदिन्थेँ। म र छोरा अर्को कोठामा थियो। त्यही महिनाको 29 तारिकको दिन मैले आशालाई भने तिमीलाई गाह्रो भयो, जाऊ चेक गराऊ। हस्पिटल जाने सम्भव थिएन। अमेरिकाका ठाउँमा अर्जेन्ट केयर अस्पतालहरू हुन्छन्, साना साना क्लिनिकहरू हुन्छन्। त्यहाँ जतिखेर गएर पनि उपचार गराउन सकिन्छ। त्यो सुविधाको लागि बनाइएको थियो। तर आशा त्यहाँ गइन्। त्यो बन्द भइसकेको थियो 29 तारिकको दिन। अब उनको साथमा जान सम्भव थिएन। म छोरालाई हेरेर बसिरहेको थिएँ। उनले त्यहीँबाट फोन गरिन् त्यो बन्द भइसकेको कुरा। मैले थाहा पाएको थिएँ त्योभन्दा 3 ब्लक उता क्विन्स ब्लूबर्डमा अर्को अर्जेन्ट केयर छ भन्ने कुरा थाहा थियो। मैले उनलाई त्यहीँबाट भने। कोरोनाका बिरामी उनी सक्दै नसकेर 2-3 ठाउँ लड्दै त्यहाँ पुगिन् एक्लै। त्यहाँ डाक्टरले सामान्य चेकअप गर्यो र 5-7 दिनलाई औषधि लेखेर दियो। उनले आफू हेल्थ वर्कर भएको सबै कुरा प्रमाण देखाएपछि उनको ब्लड पनि चेक गरियो र त्यसपछि डियर कल्याण उनलाई 5-7 दिन लाग्छ यसको रिजल्ट आउन भनेर उनलाई औषधि दिएर पठाए त्यहाँबाट। त्यसपछि उनी आफ्नो कोठामा गए। फोनबाट मात्र कुरा हुन्छ डियर कल्याण। दिनै संसारभरि हजार मान्छे मरिरहेका छन्। न्युयोर्क सहर यसरी लपेटेको छ कि कोरोनाको महामारीले मान्छे घरभित्र बसेर छटपटिरहेका छन्। 5-7 दिन भनिएको फोन बिहानै आयो उनकोमा र उनले फोन उठाउन भ्याएनन्। त्यसपछि उनले कल ब्याक गरिन्। कल ब्याक गर्दा उनलाई भनियो 7 दिन भने पनि रिजल्ट छिटै आउँछ। हामीले कम्तीमा 7 दिन भनेको तिम्रो रिजल्ट आयो, तिमीलाई पोजिटिभ छ भने। 30 तारिकको दिन थाहा भयो। त्यसपछि उनी हिक्का छोडेर रोन थालिन्। उनलाई हाम्रो चिन्ता लागेछ डियर कल्याण। आशा रोन थालिन्, हिक्का निएर रोन थालिन् आफ्नो कोठाभित्र। म कोठाभित्र जान सक्दैन, उनी रोइरहेकी छिन् कोठाभित्र। कति दुखान्त कथा होला डियर कल्याण, तपाईँ आफै अनुमान लगाउनुहोस्। उनी रोइरहेकी छिन्। अब मैले उनलाई सम्झाउनु बाहेक अरू केही थिएन। मैले भने तिमी हेल्थ वर्कर हो, तिमी यसरी रोयौ भने, तिमीहरू जस्ता नर्सहरू यो संसारमा रुन थाले भने सारा संसारभरिका मान्छे मरेर जान्छन्। बचाउने तिमीहरूले हो। यो महामारीमा देवता आउँदैनन्। देवता भनेको तिमीहरू हो। डाक्टरहरू, नर्सहरू नै यो संसारका देवताहरू हुन्। यदि तिमीहरूले नै हिक्मत हार्यो भने के हुन्छ? मैले यस्तै भने। उनले फोनमा रुँदै बाबुलाई केही भयो भनेर रोए भने मैले केही हुँदैन भनेर सम्झाएँ। तर
तर सम्झाएर कहाँ हुन्छ र। म यता रोइरहेको छु, आशा उता रोइरहेकी छिन्। जिन्दगी के हुने हो ठेगान छैन। सारा सहर कोरोनाको भाइरसले लपेटिसकेको छ। न्युयोर्क सहर, सारा संसार लपेटिसकेको छ। रुन बाहेक केही भएन डियर कल्याण। त्यसपछि डाक्टरले आशालाई दिएको औषधिहरू, जुन औषधि चेकअप गरेर आउने बेला ल्याएकी थिइन् त्यही औषधि खाइन्। आफै मेडिकल लाइनको मान्छे, हामीलाई सबै कुरा थाहा थियो। तातो पानी खाने, हाम्रो नेपाली आफ्नै प्रकारको तातो खाना खाने, बाफ लिने, औषधि खाने, त्यो बाहेक हाम्रो उपाय थिएन। त्यत्तिकैमा दिन बित्दै गए। एक दिनको कुरा हो, म राति छोरासँग सुते। उनी उता सुतेकी थिइन्। राति मेरो जिउ पनि असाध्यै दुख्न थाल्यो डियर कल्याण। मार्च 30 को रातिको घटना हो। म सुत्नै सकेन। छोरा छेउमा सुतिरहेको थियो अस्टिन। मलाई पसिना आयो। थर्मामिटरले चेक गरे 103 ज्वरो छ। त्यसपछि टाइनल खाएर सुते म। सधैँ बिहान 8 बजे चिया ल्याएर आइदिने श्रीमान आज त आएको छैन। आशा फेरि अर्को कोठामा छटपटिन थालिन्। उनले मलाई लगातार फोन गरिरहन्, अर्को कोठामा छौँ। हामी फोनबाट सम्पर्क गर्थ्यौँ। मेरो फोन नउठेपछि उनी बिस्ताराबाट उठिन्। हातमा ग्लोभ्स लगाइन्, मास्क लगाएर। म भएको ठाउँमा आउँदा म बेहोस भएर बिस्तारामा लडिरहेको रहेछु। उनले मलाई उठाइन् र मैले राति भएको कुराहरू सबै सुनाए। छोरा उठेर ब्रस गरेर आफ्नो अनलाइन क्लासमा पढिरहेको थियो कोठाभित्र। हामी दुवैजना आशा सुतेको कोठाभित्र छोड्यौँ र यसरी रोयौँ डियर कल्याण। खै कसरी भनौँ, के सुनाऊ। म यतिखेर तपाईँलाई लेख्दा लेख्दै रोइरहेको छु, तपाईँलाई भन्दा भन्दै रोइरहेको छु मेरो कथा। यसरी रोयौँ, जिन्दगीभरि थाके जस्तै गरेर रोयौँ। तर त्यसपछि हामी दुवैले फेरि एकअर्कोलाई सम्झायौँ। हामी दुवैजना मेडिकल लाइनको मान्छे, हामी यसरी रुनु हुँदैन भन्यो। त्यसपछि खै कुन्नी के भयो, आशालाई अलिकति शक्ति मिले जस्तो भयो अनि हामी दुवैजना मिलेर स्टिम लिने काम गर्न थाल्यौँ। त्यो बीचमा 2-4 दिन गुज्रियो र अप्रिल महिनाको 4 तारिकमा चेक गराउनको लागि उनले भनेअनुसार म गएँ, किनकि ज्वरो घटेकै थिएन डियर कल्याण। म गएँ र त्यही अर्जेन्ट केयरमा पुगेँ र त्यहाँ पुगेर मेरो कोरोना टेस्ट गरिदिनु भनेर त्यहाँ भएका डाक्टरहरूलाई भने। डाक्टरले अहिले टेस्ट गर्न मिल्दैन, हामीसँग टेस्ट गर्ने किट छैन, बुढाबुढीको लागि मात्र गर्नु, अरूलाई पर्दैन भन्ने हामीलाई त्यही अर्डर आएको छ। त्यहाँ बस्ने डाक्टरहरूले त्यस्तै भने डियर कल्याण। सोचे अमेरिका जस्तो ठाउँमा टेस्ट गर्ने किट छैन भने यो संसारको हालत कस्तो होला। म फेरि रुन थालेँ र म आफै हेल्थलाइनको मान्छे भनेपछि मेरो छातीमा समस्या छ भनेर अनुरोध गरेपछि मलाई त्यहाँको डाक्टरले मेरो सबै कुरा थाहा पाएपछि उसले मलाई एन्टिबायोटिक लेखिदियो, किनकि म छातीको बिरामी पहिल्यैदेखि थिएँ र म त्यही लिएर आएँ। 102 ज्वरो थियो मसँग अर्जेन्ट केयर गएर आउँदा। अब म सुनाउँछु डियर कल्याण, कसरी मेरो परिवारसँग त्यो समयमा मेरो परिवारले कसरी सब चिज खेप्न सक्यो होला। म आज तपाईँलाई दिल खोलेर सुनाउँछु मेरो कथा, मेरो साँचो कथा। डियर कल्याण, यसरी क्लिनिकबाट कोरोनाको टेस्ट नगरेर म फर्किएँ औषधि लिएर मात्र। मलाई थाहा थियो मलाई पोजिटिभ भइसकेको छ
तर चेकअप त गराउनु पर्यो नि। त्यही भएर म चेकअप गराउन थालेँ र घरमा औषधि ल्याएर खाए हामी दुवैले खान्थ्यौँ। तर जति औषधि खाए पनि औषधि खाँदासम्म ठिक छ, औषधिले काम गर्न छोडेपछि फेरि ज्वरो भयानक रूपमा बढ्दै गइरहेको छ। त्यो बिचमा डायरिया हुन्छ, भमिटिङ हुन्छ, जिउ यसरी दुख्न थाल्यो कि डियर कल्याण म भन्नै सक्दिनँ। खाना के खाइरहेको छु थाहै छैन, खानाको स्वादै हराइसक्यो। मैले खाना खाइरहेको छु के मुखमा राखिरहेको छु थाहै छैन। डायरिया हुन्छ, खायो कि भमिटिङ हुन्छ, जिउ असाध्यै दुखिरहेको छ। हामी दुवैले उपचारमा कुनै कमी राखेका छैनौँ। घरमा बसेर अब उपाय छैन, हस्पिटलमा भर्ना लिने ठाउँहरू छैनन्। मान्छेहरू यत्रतत्र पछारिरहेका छन्। हस्पिटलमा गाह्रो छ, समस्या छ। त्यो बिचमा खै कुन्नी किन के भयो, आशाको हिक्मतले काम गर्यो। उसमा अलिकति सुधार आए जस्तो लाग्यो। ऊ अलिकति हिँड्न थाली कोठामा। बाबु बिहान त्यसपछि उसले छोरालाई कोरोनाको बारेमा सबै कुरा इन्टरनेटमा देखाइदिए। यसरी सल्किन्छ, यस्तो हुन्छ, त्यसैले तिमीले हामीलाई छुनु हुँदैन बाबु भनेकोले बाबु बिहानै उठ्थ्यो, सिरियल बनाएर खान्थ्यो, उठ्न साथ ब्रस गर्थ्यो, तर खुरुक्क टेबलमा बसेर अनलाइन पढ्न थाल्थ्यो। म बाहिर सुतेको थिएँ, बाबु आफ्नो कोठामा सुत्थ्यो, म बाहिर बैठक कोठामा सुत्थेँ। अब हामी छुट्टा छुट्टै सुत्नु बाहेक अर्को उपाय थिएन। त्यो बिचमा फेरि आशाले भनिन् तपाईँ जानु चेक गराउन। त्यसपछि मैले डाक्टर सुनिल रे, उहाँ जनकपुरको हो, मेरो आफन्त पनि पढ्नुहुन्छ, उहाँलाई फोन गरेँ र उहाँले भन्नुभयो मेरो क्लिनिकमा कोरोना भाइरस चेक गर्ने सुविधा छ, 11 तारिक आउनुहोस् भनेर उहाँले भन्नुभयो। म क्लिनिक गएँ र चेकअप गराएँ। रिजल्ट आइसकेको थिएन। त्यही दिन राति अर्थात् 12 तारिकको दिन, अप्रेलको 12 तारिकको दिन बिहान पख छोरा उठ्छ कि भनेर सोचेको त छोरा 11 बजेसम्म उठेन। सधैँ 9 बजे उठेर ब्रस गरेर आफ्नो ब्रेकफास्ट आफै खाएर पढ्न बस्ने छोरा उठेन। ऊ नउठेपछि बाबु कहाँ छ भन्दै हामी गयौँ। हामी जाँदा ऊ आफ्नो कोठामा सिरक भित्र गुटमुटिएर सुतिरहेको रहेछ। ज्वरोले काँप्दै सुतेको रहेछ छोरो। डियर कल्याण, आशाले उठाउँदै भने बाबु के भयो तिमीलाई? आइएम गेटिङ पेन भनेर भने। मलाई दुखिरहेको छ। माई बडी इज बर्निङ म्याम, मम भनेर रुन थाल्यो। डियर कल्याण, खुट्टादेखि टाउकोसम्म दुख्यो भनेर छोरा रुन थाल्यो। एकातिर छोरा रोको छ, अर्कोतिर मेरो रिजल्ट आएको छैन, अर्कोतिर आशालाई पोजिटिभ छ। कस्तो भयो होला तपाईँ आफै परिकल्पना गर्नुहोस्। डियर कल्याण, हामीले एकअर्कोलाई अगालो मारेर रोइरह्यौँ। तर त्यो बीचमा आशाले आफूलाई कन्ट्रोल गर्दै लगिन् र छोरालाई के दिने भनेर हामीलाई थाहा थियो। तैपनि हामीले डाक्टर सुनिल रे, जसकोमा म गएको थिएँ, उसलाई, अजय र एकजना नेपाली दिदी हुनुहुन्थ्यो सुनिता, उहाँ सिनियर नर्स हो, उहाँलाई सोध्यौँ। उहाँले बच्चालाई पनि टाइनल देऊ ठिक हुन्छ भनेर भनेपछि हामीले छोरालाई टाइनल खुवाउन थाल्यौँ। अब बिस्तारै बिस्तारै म लड्दै गएँ, म उठ्नै सक्दैन थिएँ। तर आशा बिस्तारै बिस्तारै हिँड्न थालिन्। उनमा अलिकति औषधिले काम गर्न थाले जस्तो लाग्यो। त्यसपछि अप्रेलको 14 तारिकको दिन मलाई फोन आयो पोजिटिभ छ भनेर। डियर कल्याण, त्यसपछि मलाई लाग्यो अब म यो संसारमा बाँच्दिनँ। म रुन थालेँ, बेत्ता समाएर रोएँ, पक्का हानेर रोएँ। आशा अब म रहँदैन भने।
तर आशाले सम्झाइन्, म पनि त्यही अवस्थाबाट गुज्रिरहेकी छु। मलाई अलिकति आँट आएको छ, हिक्मत बढाउनुहोस्। आशाले त्यही भनी। त्यो दिन उनले छोरालाई उठाइन्, छोराको लुगा चेन्ज गरिदिइन्। त्यसपछि औषधि छोरालाई टाइम टाइममा खुवाइरहन्। मेरो पनि टेक केयर गर्न थालेँ। 14 दिनको घटना हो। 14 दिनको रात हामी रुँदै सुत्यौँ। तर अर्को दिन बिहान छोरा 8 बजे उठ्यो, ब्रस गर्यो, आफ्नो ब्रेकफास्ट खायो र अनलाइन पढिरहेको रहेछ। मैले उठ्न साथ छोरालाई देखेँ। छोरा पढ्न थालेपछि मलाई लाग्यो उसको ज्वरो कम भयो। मेरो आँखाबाट तर्र आँसु बगे। मेरो छोराको अनुशासन देखेर मेरो आँखाबाट आँसु बगे। ढेर कल्याण, आज नढाँटेर भन्छु। र त्यसपछि मैले आशालाई भने। आशाले त्यति बेला भनिन्, मलाई पनि आँट आएको छ, मलाई केही हुँदैन र तपाईँलाई पनि केही हुँदैन भनिन्। त्यसपछि निरन्तर औषधि खाइरह्यो। औषधिले काम गर्दै गएपछि आशा ठिक भइन् र भर्खरै केही दिन पहिले यही महिनाको अर्थात् मे महिनाको 5 तारिकदेखि आशाको ड्युटी सुरु भयो। जानै पर्छ, नगएर पनि के गर्नु डियर कल्याण। उनी ठिक भइन्, कोरोनाबाट निस्किन्। नेगेटिभ भएपछि उनी काममा जान थालिन्। हजार मान्छे हस्पिटलमा छ, काममा नगएर पनि के गर्नु। उनी काममा गइन्। अहिले म औषधि खाइरहेको छु। मलाई लाग्छ म पनि ठिक हुँदैछु। म आज सम्झन्छु आशालाई। आशा यतिखेर हस्पिटलमा काम गर्छिन्। त्यही हस्पिटल नजिकैको होटलमा बस्छिन्, त्यहीँबाट काममा जान्छन्। म यतिखेर छोरालाई हेरेर घरमा बसिरहेको छु डियर कल्याण। तपाईँले मसँग कुरा गर्दा मैले भर्खरै आशासँग कुरा गरेर फोन राखेको थिएँ। मलाई थाहा छ डियर कल्याण, हामी एउटै बिल्डिङमा बस्छौँ। तपाईँ र म बस्ने बिल्डिङ एउटै हो, तर हामी भेटेका छैनौँ। म आज तपाईँलाई मेरो कथा फोनबाट सुनाइरहेको छु र यो कार्यक्रम सुनिरहनुभएका सबैलाई यही भन्न चाहन्छु, कोरोना लाग्दैमा मरिँदैन। मसँग अझै हिक्मत छ। छोरा ठिक भइसक्यो। आशा काममा जान लागिसकिन्। कोरोनाको बिरामी हुँदैमा केही हुँदैन। आत्मबल बढाउनुपर्छ, साहस बढाउनुपर्छ। र यो कोरोनाबाट निस्कने तर्खरमा भएको मलाई एउटा अनुभव भइरहेको छ। यो संसारमा माया ठुलो रहेछ। आशाले देखाएको त्याग र उसको साहसले मलाई आँट दिएको छ। र म सबैलाई त्यही भन्न चाहन्छु, सबभन्दा ठुलो कुरा परिवार रहेछ, प्रेम रहेछ। जब मैले छोरालाई सिरकमा लटपटिएर बेहोस भएर सुतेको देख्दा मलाई कस्तो भयो होला। तर त्यही छोरा बिहान 8 बजे उठेर ब्रस गरेर ब्रेकफास्ट आफै खाएर अनलाइन पढ्न थालेको देख्दा मेरो आँखाबाट आँसु बगे। यो परिवारको प्रेम, यो माया सबभन्दा ठुलो रहेछ। र त्योभन्दा ठुलो कुरा आत्मविश्वास रहेछ। त्यसैले यो कार्यक्रम सुनिरहनुभएका सबैलाई हाम्रो परिवारको तर्फबाट यही भन्न चाहन्छु, कृपया बस्नुहोला, राम्रोसँग हात धुनुहोला, सामाजिक दूरी कायम गर्नुहोला। मलाई केही हुँदैन भनेर घमण्ड नगर्नुहोला। कहाँनिर कसरी यो भाइरस लपेटेर आउँछ थाहा हुँदैन। र सबभन्दा ठुलो कुरा आत्मविश्वास बढाउनुहोला। कोरोनाको महामारीले च्याप्दैमा मान्छे मर्दैन। म यही भन्न चाहन्छु, बस यही।